प्रस्तुत छ 2080 साल श्रावण महिनाको 16 गते मङ्गलबार तदनुसार 1 अगस्त सन् 2023 को दैनिक राशिफल म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समाधारणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्रां क्रीं क्रौं सः भौमाय नमः। ॐ गं गणपतये नमः। धरणी गर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभातनी, सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज श्रावण 16 गते, तदनुसार 1 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ती पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमला वा सक्खर खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2080 साल श्रावण महिनाको 16 गते मङ्गलबार, तदनुसार ईस्वी सम्वत 2023 अगस्त महिनाको 1 तारिक, साके 1945 नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज पूर्णिमा व्रत र अनला पुनि। चन्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलाथवा पूर्णिमा तिथि मध्यरात्रिपछि 12:35 त्यसपछि प्रतिवदा वा परेवा तिथि उत्तराषाढा नक्षत्र 5:57 त्यसपछि श्रवण नक्षत्र चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग बेलुका 8:47 त्यसपछि आयुष्मान योग सुरुमा बिष्टि अथवा भद्राकरण 1:46 त्यसपछि बबकरण मध्यरात्रिपछि 12:35 अन्तिममा बालककरण भद्राको बास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा मानस चन्द्रवर्ण कालो चन्द्र दिशा दक्षिण योगिनी दिशा वायव्य बाढसुल उत्तर बाढ पञ्चकमध्ये चोरबाड 10:58 कालराहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 6:51 त्यस्तै चन्द्रोदय साँझ 6:04 अनि पूर्णिमा भएकाले रातभरि चन्द्रास्त हुँदैन। आज घाम झुल्कनु अघि 12:04 भन्दा पहिले जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल 3:30 5:11 यमघण्ट बिहान 8:48 10:29 गुलिककाल
दिउँसो 12:09 देखि 1:50 अनि कालबार बेला दिउँसो 1:50 देखि 3:30 आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:42 देखि 12:36 लाभबार बेलाको समय बिहान 10:29 देखि 12:09 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै पनि विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा शनिश्चर, चतुर्थ भावमा मेष राशिमा बृहस्पति र राहु, सातौँ भावमा कर्कट राशिमा सूर्य र शुक्र, आठौँ भावमा सिंह राशिमा मङ्गल र बुध, अनि दशम भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि आज घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियरसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। आमदानीमा कमी आउने छैन, आत्मविश्वासमा अभिवृद्धि हुनेछ। कर्म सिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। कर्मचारीले प्रशंसा पाउनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत छ। हुन त आज घरायसी काम र पारिवारिक दायित्वप्रतिको दिलचस्पीमा कमी रहनेछ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। आज समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। सेवामूलक काम छ भने कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा सानातिना बाधा अवरोध आइलागे पनि काम रोकिने छैन। कार्य सम्पादनमा सहजता मिल्नेछ। घरबाट शुभ कार्यको समाचार आउन सक्छ। गृहिणीहरूका लागि घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा करियर र पेसाप्रतिको सोच छलफलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरी, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज वित्तीय क्षेत्र वा पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन हुनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सकिनेछ। चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिएका काम सुरु गर्ने वातावरण छ। विगतको कर्मको मूल्याङ्कन र प्रशंसा हुनेछ।
धार्मिक वा सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। सूझबुझका साथमा काम लिएमा उपलब्धि प्राप्त हुने सुन्दर दिन छ। नवौं भावमा चन्द्रगोचर रहने हुँदा घर परिवार आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यवसायीहरूका लागि हाके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने लामो समयदेखि गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। विदेशी प्रयोजनको काममा ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। सामाजिक र राजनैतिक क्षेत्रको चासो बढ्नेछ। साङ्गठनिक काम वा साथीभाइको जमघटमा सहभागी हुन सकिन्छ। गृहिणीहरूका लागि सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो दिन छ। भ्रम, चिन्ता वा शङ्काको निवारण हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। पढाइ लेखाइको क्षेत्रमा भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो। तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। परदेशमा हुनुहुन्छ भने मानसिक चिन्ता बढे पनि श्रमको उचित मूल्याङ्कन हुनेछ। आफन्तको प्रगतिले मन रमाउनेछ। कार्यक्षेत्रमा व्यस्त रहँदा गर्ने पर्ने काममा बाधा हुनेछ। गृहिणीहरूका लागि लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्ति सामु आफ्ना कुरा राख्नु ठिक हुनेछ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ। तर परिबन्धमा खुम्चनु पर्दा मन निराश भन्ने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन। कि चलो झै झगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ। नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। आम्दानीको मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनु पर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्मकाय हुम भट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज वैवाहिक सम्बन्धमा आउने बाधाहरू हट्नेछन्। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नुभएमा थोर बहुत फाइदा हुनेछ। विवाह योग्य उमेर छ तर अविवाहित हुनुहुन्छ भने चिन्ता बढ्न सक्छ। तर आज कतैबाट नयाँ सम्बन्धको कुनै प्रस्ताव आउने सम्भावना देखिन्छ। घर परिवारमा शुभ कार्यको चर्चा चल्नेछ। कुनै कुरो सुन्नाले मात्र पनि मनमा शान्ति छाउनेछ। रूप सौन्दर्य र साजसज्जाप्रति झुकाव बढ्नेछ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ।
निर्णय क्षमताको प्रशंसा हुनेछ। उत्पादन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले केही ठूला अर्डरहरू प्राप्त गर्न सक्छन्। सन्तानसँग सम्बन्धित चिन्ताहरू समाधान हुनेछन्। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा समयमा अपनाउनु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा सफल हुने दिन हो। तर आफ्नो काममा मात्र एकहोरिनुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा टेक्निकल वा मिलमेसिनरीको काममा सफलता पाउनुका साथै सामाजिक क्षेत्र वा वित्तीय संस्थाबाट सहयोग जुटाउन सकिने राम्रो दिन छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुटाउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मिहिनेत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो। तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। बिग्रे भत्केका काम पुरा हुनेछन्। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै देखिन्छ। व्यस्त दिनचर्याबाट केही समय निकाल्नुहोस् र परिवारजनसँग समय बिताउने प्रयास गर्नुहोस्। याद गर्नुहोला, तपाईँको खराब शत्रुले पनि तपाईँलाई त्यति हानि पुर्याउन सक्दैन जति तपाईँको खराब विचार र भावनाले प्रभावित बनाउन सक्छ। त्यसैले आज कुनै पनि हालतमा आवेगमा आउनु ठिक हुँदैन। शत्रु स्थानमा चन्द्रमा रहेकाले आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रेसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापारबाटको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। सेवामूलक काम छ भने व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। वैदेशिक प्रयोजनका काममा मन केन्द्रित हुने छैन। एकहोरिने तथा खिन्नता बढ्ने कमजोर समय छ। कुनै यात्राको कार्यक्रम छ भने पनि निराश रहनेछ। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचो हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ। तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज भावुक र संवेदनशील बन्न सकिन्छ। तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी वा भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन
वा तालिमका अवसर प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा राजनैतिक वा प्रशासनिक समस्या हल हुनेछ। करार र सम्झौताबाट लाभ मिल्ने समय हो। नयाँ सम्झौता गर्नाले भविष्य सुदृढ बनाउन मद्दत पुग्नेछ। गृहिणीहरूका लागि जीवनसाथी र छोराछोरीका क्रियाकलापमा चिन्ता बढ्नेछ। नातागोराको के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मिहिनेत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले घरायसी समस्या बढ्ने वा एका बिहानै सन्तति वा भाइ बहिनीको समस्यामा केन्द्रित हुनुपर्ने हुन्छ। अनुभव वा ज्ञानमा कमी हुनाले समेत चिन्ता बढ्नेछ। तर दैनिक कामकाज र बन्द व्यापारमा राम्रै देखिन्छ। किशोर किशोरीको मनमा राम रमाइलो र प्रेमिल भावना सल्लाउने दिन हो। त्यसैले आज गुरुजन अभिभावक र साथीभाइले दिएको सल्लाह बमोजिम अघि बढ्नु उचित हुनेछ। ज्ञान विज्ञान दर्शन र चिन्तनमूलक काममा समय दिएको जाति हुन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाका प्राप्तिका लागि गरेको जुनसुकै प्रयास पनि सफल हुने दिन हो। साथै रचनात्मक र सृजनात्मक काममा मन लगाउनु जाति हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शारदा देवीय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि नैराश्य र एकहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। परदेशमा हुनुहुन्छ भने नजिकको व्यक्तिबाट सहयोग पाइएला। सरकारी निकाय र सामाजिक क्षेत्रका काममा खट्नुपर्ने हुन्छ। चिताएका काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि घरायसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम जीवनमा सङ्गीसाथी र विश्वास पात्रले नै निजो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। शैक्षिक प्रयोजनको कुरा गर्दा घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन। त्यसैले पारिवारिक समस्यामा समय र धन खर्च गर्ने दिन हो। घरमा आमा बुबाले र कार्यालयमा सिनियर स्टाफ वा हाकिमले गनगन गरिरहने समय हो। आफू भने चुप लागेर काम गर्नु बेस हुनेछ। याद गर्नुहोस्, आज कार्यक्षेत्रमा कडा परिश्रम गरेमा मात्र सोचे जस्तो रिजल्ट निकाल्न सकिनेछ। अनुयायी वा भाइ बहिनीले तपाईँको धारणा र भावना बुझ्न सक्दैनन्। गोप्य राखेमा मात्र महत्वाकाङ्क्षी योजनालाई सफल बनाउन सक्नुहुन्छ। नियम र अनुशासन नमिच्नुहोला, किनकि आज राज्य पक्षका अप्ठ्यारा र गैर कानुनी मानिने काम गर्नाले दण्ड वा सजाय भोग्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवीय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सामाजिक वा साङ्गठनिक कामका कारण नियमित काम धन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मिहिनेतबाट लाभ मिल्नेछ। सेवामूलक र परोपकारी काम गर्दा धनधान्य प्राप्त हुनुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। दाजुभाइ वा सँगै साथीबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ।
कुनै महत्त्वपूर्ण उपलब्धिले तपाईंकै प्रतीक्षा गरिरहेको परिस्थिति छ, तर आएको अवसरको सही ढंगले उपयोग गर्नु वा नगर्नु तपाईंको आफ्नै हातमा रहेको दिन हो। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यवसायीहरूका लागि काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायीले लाभ पाउनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन हो। दाजुभाइ वा माइतीपक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। पढाइ लेखाइको क्षेत्रमा सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुनेछ। कतै रोकिएको वा फसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नुहोला। घर परिवारमा हर्ष आनन्द र मेलमिलापको माहौल छ। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट पनि खुसी हुने समाचार आउन सक्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। तर नयाँ व्यापार वा लगानीको कुरा हो भने सावधानीका साथमा कदम चाल्नु ठिक हुन्छ। धनस्थानमा चन्द्रमा रहेकाले आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो। किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ, तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। सेवामूलक काम छ भने बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। वैदेशिक प्रयोजनका काममा सरकारी निकाय वा प्रशासनिक कुनै कामले चिन्ता बढाउन सक्छ। बाहिर निस्कदा कागज पत्र बोकेर हिँड्नुहोला, नत्र झमेला आउने समय छ। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज फाइदा बेफाइदा विचार नगरी आफ्नो लक्ष्यमा लागि पर्नु ठिक हुनेछ। सम्बन्ध मनमा हुनुपर्छ, शब्दमा होइन। रिस शब्दमा हुनुपर्छ, दिमागमा होइन। त्यसैले आफूभित्रका कमी कमजोरीलाई हटाउँदै मन प्रसन्न बनाएर काम गर्नुहोला। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। इष्टमित्र र शुभचिन्तकको सहयोग लिन सकेमा अब आर्थिक पक्ष सबल बन्नेछ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ प्राप्त हुनेछ। कुनै नौलो कुरामा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ।
आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापारीको कुरा गर्दा कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको साटा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। विदेशी प्रयोजनको काममा इष्टमित्र वा साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। कुनै कुराले मनमा उत्साह जाग्नेछ। नयाँ ठाउँमा फड्को मार्ने योजना बन्न सक्छ। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छाअनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। गरायसी र व्यवहारिक काममा खट्ता समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफूलाई कमजोरिया नजान्ने नठान्नुहोला। मिहिनेत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्नु हुँदैन। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। परदेशमा हुनुहुन्छ भने कसैसँग कुनै कुरामा वैचारिक मतभेद हुनसक्छ। सानातिना समस्यामा अल्झनुपर्ने हुन्छ। सौन्दर्यता र रमझममा धन खर्च हुनेछ। तिर्सना जाग्ने समय छ। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरो लिने दिन हो। आज साँझपख मन हताश र भावुक बन्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले अशान्ति र छटपटी व्याप्त हुनेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको महसुस हुनेछ। स्वास्थ्य स्थितिमा पनि कमजोरी देखिनेछ। गर्ने पर्ने काममा साथ सहयोग मिल्न कठिन छ। धैर्यले काम लिने समय हो। लगानीमा रहेको धनको समेत उचित प्रतिफल आउने छैन। अन्त्य अल्मलिनाले कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपन देखिनेछ। दिन कमजोर भए पनि यज्ञ यागादि दान पुण्य, परोपकारी काम र सामाजिक क्रियाकलापका लागि समुचित समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज विगतका कमी कमजोरी वा असफलताले सृजना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दोहोरो बनाएर अघि बढ्ने समय हो। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। देखिएका चुनौती र समस्यालाई निराकरण गर्ने सही मार्गदर्शन प्राप्त हुनेछ। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठीमा हुनेछ। स्थिर पुँजी, शेयर बजार वा कुनै लाभमूलक विषयमा धन लगानी हुनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ र छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै
परिवारजन का आवश्यकता वा छोरा छोरी को उन्नति प्रगति का निमित्त खट्नु पर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक काम का साथै प्रतिष्ठा जोडिएको काम में सफलता मिल्ने छ। व्यापारिक प्रयोजन को काम में सरकारी काम ठेकापट्टा आदि में अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काम में समेत लाभ पाउने समय हो। सामाजिक संघ संस्था में काम गर्नुहुन्छ भने नया काम सुरू करने समय छ। बोनस वा अतिरिक्त आमदानी हाथ लागि हुनाले संगी साथीसँग रमाइलो गर्न मन हौसिने छ। वैदेशिक रोजगारी का कुरा गर्दा नया ज्ञान सिक्ने मौका छ। धैर्य एवं लगनशील बन्न सके हाके ताकेको काममा सफलता मिल्नेछ। दिगो लगानीबाट फाइदा हुने दिन हो। ऋणीहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्। जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ, राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिला प्रकृतिशाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।